ओइ हाम्रो भान्जा नम्बर 1 डान्सर यो डेलिकेट चाहिँ मेरो युकेमा भएको जापानिज मामा छैन निन्जा निन्जा अनि मेरो साथी भाइलाई तेरी गम मेरी जान से यही अड्किँदो रहेछ काले बोजू भरानी बाजेलाई एकदम सम्झना छ मेरो फेरबादमा हाम्रो यो रमाइलो मामा पनि नाच्नु हुँदो रहेछ चढायो कि गिटार लाइट ड्रम बेस ह्याप्पी बर्थडे रे साइड पनि जुरेको अनि इन्ट्री मामाहरू भनेको त अनि हिरो भन्दा कहाँ कम छ त अनि इन्ट्री कस्तो हुन्छ हिरो हैन तर मामालाई माग्ने बुढा देखेछ है थ्याङ्क यू भेरी थ्याङ्क यू बाजे एक्लै देखो एक्लै हो तपाईँ चाहिँ अनि यताको साथमा साथमा छ त मामा भान्जा चाहिँ चट्ट बिबिक्यू गर्दै बस्नु भएको छ चिलमा कुसी तानेर साथी हजुर मेरो साथी हो चाहिँ भान्जा बस्नु घुम्नुहोस् ल मौला मामा म यहाँ व्यस्त छु डान्स म व्यस्त छु ल ओके भान्जा भान्जाको होम टुर यसो गार्डनिङहरू चिक्सहरू पनि रहेछ नमस्ते भान्जी के चाहिँ टोकिन्छ पो यसले त हो हिजो त मलाई खेदाइदिएको यार यसले ठुलो छ त ज्ञानबहादुर ल आइज भन्दा ला भन्दाखेरि चाहिँ बुझ्छ नि त यिनीहरूले ल आइज ल अन्त ओजी रहेछ है भान्जाको कुकुर रहेछ भान्जाको कुकुर ज्ञानबहादुरसँग भेट भयो हाम्रो ज्ञानबहादुर टोक्दैन जस्तो पारिदिइहाल्छ यसले त ब्लुटुथले ल ल ल सुनिदिउँ भन्छ यो गीत भान्जा यसको नाम त के रे भान्जी रिङ्की रिङ्की आइज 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 ल ल आइज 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 ओभर खेल्छ हो ल ल ल यसले त ड्रोन त खराबै पार्ने रहेछ त ज्ञानबहादुर रिङ्की ओके भन्छ
म्युजिक गइहाल्छ त ज्ञान बहादुरसँग रुपेश हा एउटा फोटो चाहिँ हान्देऊ न यता यता आऊ न लाइटमा जाऊ न फोटो त्यत्तिकै भइहाल्छ नि हो एउटा चाहिँ हान्देऊ न ज्ञान बहादुर ल ज्ञान बहादुर भयो त भयो धन्यवाद ज्ञान बहादुर रिङ्की मामा आइज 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 रुपेश मामाको साथी मेरो अर्ग्यानिक कृषि फार्ममा उहाँले भ्रमण गर्नु आउनु भएको रे स्वागत छ उहाँहरूलाई उहाँलाई एकदम वेलकम छ मेरो हातबाट थ्याङ्क यू भन्छ थ्याङ्क यू आइज ल ल आइज आइज ओइ ज्ञानेन्द्र बहादुर ज्ञान बहादुर मलाई त हैरान बनाउनु लाग्छ यसले त अरे चलेपछि चले हुन्छ हाम्रो त खुट्टाहरू टोक्दिएर अर्कोलाई त पुरै रिङ्कीलाई त पुरै दिने रहेछ त अनि त्यसले ओभर हेप्दो रहेछ है ओइ ज्ञान बहादुर खेल्छ रिङ्की पनि फाइट उहिले सकेन भने ग्याङ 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 रुद्र त खेल्छ ओइ चल्दैछ यसलाई चाहिँ ड्रोन लिएर आउनुपर्छ है पक्राउनु लागि पक्रिन्छ होला यसले त झम्टिन्थ्यो ज्ञान बहादुर टोक्दै रहेछ जबले म अब भान्जा 10 दिनतिर चाहिँ हिँड्छु होला काठमाडौँतिर भनेको मतलब छैन त्यसलाई विचार गर्दै बिचरा सानै त छ डराउनु चाहिँ नडराउँदो रहेछ भाग्छ नि ठुल्ठुलो कुकुरहरू त भाग्छ चल्दै पो बोरिङ पो भयो त्यो त ए भान्जाको सेप भयो त्यस्तो खाले सेप त खानु पाउँदैन होला अहिले हम्काको सेप भयो त त्यो त महँगो पर्छ होला त त्यहाँ त्यसमा छ ठ्याक्क परेको क्या है यतिको त हुनु पऱ्यो नि त यतिको त यतिको त हुनु पऱ्यो नि त यतिको त हुनु पऱ्यो नि त मेरो भान्जाको सेप हुनु पर्यो हप्ता सेक्वा जोन क्यामेराले हप्ताको सेक्वा रिङ्की आइज रिङ्की सानो रहेछ खुट्टा पनि लाग्दैन रहेछ अर्को चाहिँ एग्रेसिभ ला ए ए ए ए ए माथि माथि ए यहाँ यहाँ आइज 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 के हुने सन्चै पो आउँदै हुन्छ त म त यहाँ रिङ्कीसँग आउँदैछु नि कहाँ आउनुभएको खै तपाईँ त गाना सुन्नु भनेको गाना नै जम्मा हो गाना सुन्न अब तिमी गाउँदै एउटा हँ तिमी कहाँ जानेर सिङ्गर हुँदै कहाँ म यहाँ बाथरुम सिङ्गर गएर काम ओके छ त ओइ
अब यो निलो बल्दो रहेछ आँखा यसको अँ पाउँछु हो अब तपाईँ उत्तजा कान्छा त्यो चाहिँ फेरि बाउलाई मन परेन रहेछ गोरा स्टाइलको भान्जा चाहिँ पाक्दैन फेरि एकबाट स्टार्ट हुन्छ राम्रो पाक्दैन हाफ हाफ मात्रै हुन्छ अनि मैले चाहिँ मेरो ए पाक्ने गरी अँ। होइन हाम्रो फुल टाइम भ्युवर्स भन्छ अनि मलाई हुन्छ अगाडि छिटो थाहा हुन्छ कान्छोमा त यहाँ जानु भएछ नि यसो गर्नु भएछ नि भन्छ है कसले गर्नु भन्छ भनेको झोला बोकेर क्या चस्मा लगाएर चाहिँ कालो है मलाई थाक्नु भएछ भन्छ है के भयो कता भन्छु युट्युबमा हेर्ने गरी भान्जाले रमाइलो हुनुहुन्छ हाम्रो भान्जा चाहिँ आयो है भान्जाको पनि एउटा युट्युब च्यानल चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई त्यो चाहिँ हो त्यो चाहिँ हो एउटा च्यानल छ क्या च्यानल एउटा चाहिँ हुनुपर्छ होला बनाउनु पर्छ जस्तो छ भन्छ एउटा युट्युब च्यानल हाइट कडा हाम्रो भान्जा कडा हुनुहुन्छ भान्जा भान्जाको पनि युट्युब च्यानल चाहिँ हुनुपर्छ हौ होइन एउटा चाहिँ बनाउनुपर्छ भान्जा एउटा बनाएर लाजको लाग्छ ए लाजाउनु हुँदैन टाइम टाइममा दिँदै गर्ने नि के हुन्छ त होइन बनाउनुपर्छ एउटा यस्तो रमाइलोको बेलामा है एकदम बनाउँछ नि यो त मेरो जिन्दगीको अनि पहिलो र अन्तिम हो अनि यस्तो मासु बोल्दै गरेको होइन फेरि गीत गाउँदै पनि फेरि दायाँ बायाँ हेर कोही छैन अगाडि अडियन्सै छैन टुङ्गिङ डान्स गर्नु हाम्रो भान्जा नम्बर 1 डान्सर यहाँ राखेर है गन गएको जस्तो कोक सारे तरिका अरे यो चाहिँ। होइन भन्छ पहिला बिहे सारिन्छ कि अहिले चाहिँ देवनजी हजुर कहाँ पुगेर आउनुभयो म यसो पेट खराब भएर घर पुगेर आएको यसो पेट सफा गरेर आउनुभएको पेट सफा गरेर आएको तपाईँलाई ओभर सम्झिराख्नु भएको थियो नि कसले हो ज्ञानेन्द्रले ज्ञानेन्द्रले त मलाई चाहिँ होइन तपाईँलाई सम्झ जस्तो लाग्यो ए ज्ञानेन्द्र ह्यापी बर्थडे cheers। ल चेस साथी Cheers। हल्का भान्जाकोमा चाहिँ घरमा छु त किन लाग्ने हो त दाइ भन्नु ल हुन्छ एकछिनमा हुन्छ हुन्छ एउटा गाना ल ल एउटा गाना सुनिदिउँ न भान्जाको ल हुन्छ हुन्छ एउटा साइली काकी हो उहाँ आमा साइली ए मेला जान नानीहरू पनि ए लुलुलु एउटा गाना चाहिँ सुनौँ होला म ड्युटीमै छु टर्च लाइट बाल्नु ल्याउनु न टर्च लाइट बालेर हेलो अब प्रस्तुतिको लागि चाहिँ अब एक मात्र भान्जाको वान एन्ड अन्य हाम्रो प्यारो सबैको भान्जा ताली जोरदार तालीले स्वागत गर्नु होला उहाँलाई
लाइट चाहिँ त्यो प्लाक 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 वाला क्या धन्यवाद छ हाम्रो प्लाक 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 मामासिंहलाई अनुहारमा होइन माथिबाट छैन गीतको बोल चाहिँ कडा बोल्दैछ त हजुर ए लाग्नु भएको ए हुन्छ हस् हामीले निस्किन्छ ए हुन्छ नमस्ते नातिनी नमस्ते हुन्छ लु भान्जाको एउटा गाना चाहिँ सुन्नै पर्ने हुन्छ हाम्रो यो धरम बर्थडेमा यसो मामासँग भेट राम्रो भएको छ है राइट टाइमिङमा राइट टाइममा भान्जा गीतको बोल चाहिँ ए यहाँ छ गीतको बोल चाहिँ हाम्रो हे दोस्ती सोले एकदम पुरानो हामी जन्मेकै थिएन हामी कोही पनि जन्मेको थिएन हामी यहाँ मध्येमा त्यही गाउनु आँटेको छौँ अनि यो डेलिकेट चाहिँ मेरो युकेमा भएको जापानिज मामा छैन निन्जा अनि मेरो सचिन भाइलाई म अगाडि बढाउनु पर्यो यो गीतको लागि म यहाँ ट्र्याक खोज्दैछु म्युजिक लगायत सम्पूर्ण यो भिडियो हेर्ने यो भिडियो हेर्ने व्यक्तिहरूलाई सबैलाई मेरो स्वर त राम्रो छैन तर पनि राम्रो गरी सुनिदिनुहुन्छ होला सुनिदिनुहोस् अनि यो गीत चाहिँ हाम्रो यो फुलहरूलाई चाहिँ डेडिकेट हो कि होइन फुलहरू मस्त उनीहरू खुसी हुन्छ अरे नि त हजुर भान्जाले चाहिँ फेरि एकदम फिल्मै दिनुहुन्छ नि डुबेर उहाँले त अहिले म नाच्छु पनि अलिकति म्युजिक सानो भएको हो क्या भान्जा यो पुरानो गीत हो कि ए अनि यसको पनि सानो अहिले चाहिँ आयो है फिल आयो दोस्ती नहीं तोड़ेंगे हम मगर तेरा साथ ना छोड़ेंगे हे दोस्ती हम नहीं तोड़ेंगे हम मगर तेरा साथ ना छोड़ेंगे तेरी हाल मेरी हाल सुन ले मेरे तेरी गम मेरी जान तेरी जान है अपना प्यार जान पे ले लेंगे हम लोग वाईफाई ले टिपेन के त गर्नु छ टेक्निकल प्रब्लम ठिक छ नि भान्जा राम्रो यहाँ लाइट सिस्टम पनि छ है अडियन्स पनि हुनुहुन्छ यहाँ अलिकति टेक्निकल चाहिँ गडबड भएर हो नत्र भने तेरी गम मेरी जान यही अड्किँदो रहेछ म्याच ऐसा अपना प्यार जान से भी खेलेंगे हेर न अयो हो हँसाउँछ यो गीतले पनि मलाई मामाहरूलाई पनि है आज चाहिँ भान्जाको यसो रमाइलो मा गाना सुन्नु भान्जालाई भेट्नु आएको भान्जा चाहिँ हाम्रो सचिन भान्जाको जेठा दाइ अनि टेक्निकली चाहिँ वाइफाईले साथ नदिनु भएको अवस्था त्यही पनि हामी हार मानेको छैनौँ मामाको चस्मा चाहिँ हरायो क्या
ए चस्मा त भाँच्यो नि भान्जा मेरो हो र? हजुर बनाएर आउनु फेरि हामी सबैलाई मनपर्ने गाना हो यो है हजुर पुरानो गीत अब भान्जाले के भन्छ अरे किबाट खट्ने हम खेलेंगे तेरे लिए ले लेंगे सबसे दुश्मनी ए दोस्ती हम नहीं तोडेंगे आज रमाइलो भइरहेको छ हाम्रो मामाहरूसँग भेटघाट भएर रमाइलो हुनु पर्यो नि भन्छ हाम्रो खरानी मामा कहाँ बाजे कहाँ हुनुहुन्छ खरानी बाजे गाडी बेचाउ यहाँ चाहिँ हामी वाइफाईको खोजीमा फेरि म्युजिक स्टार्ट लाइभ है लाइभ हाम्रो मञ्च भान्जाले ओइ मेला खेल्ती बाजे बोजू खरानी बाजेलाई एकदम सम्झना छ मेरो भान्जाले ओइ मेला खेल्ती खेलिदिँदैछ ढोकामै पुग्छ मरना जीना साथ है मरना जीना साथ है सारी जिंदगी ए दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे मगर तेरा साथ ना छोड़ेंगे हे दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे हम मगर तेरा साथ ना छोड़ेंगे सक्दिन आले छ त अब दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे हम मगर तेरा साथ ना छोड़ेंगे हाम्रो खरानी बाजेलाई एकदम सम्झिरहेको छु अब एउटा डान्स बाजेलाई फेरि ताली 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 दादा जोरदार ताली भन्छको लागि होइन तपाईँले पनि नाचेको देख्नु भएको छ नाला बाजेले यसले के खाँदैछ नदेऊ होइन तपाईँले पनि देख्नु नाच गरेको ल ल ल ल मामा भन्छ डेलिकेट टु मेरो खरानी बाजेलाई है खरानी बाजे मोहन बाजे खरानी बाजे भनेपछि जोनले पनि चिन्दैन नेपालमा नभएर विदेश विदेशमा चिन्नुहुन्छ होला उहाँले आज भन्छ सिकेछ डान्सिङ हल्का हे, गाउनु पनि हुन्छ नि मामा हल्का होइन हल्का म त चुकै मामा हल्का तपाईँ पनि यता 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 आएर हौ हाम्रो बाजेले यसो मेरो छोरा पनि नाच्दो रहेछ भन्नुहोस् न होइन वर्षको भेटघाटमा हाम्रो यो रमाइलो मामा पनि नाच्नु हुँदो रहेछ टुकै हाम्रो बाजेलाई चाहिँ देखाउँछ नि यो गीत। यसको नाम चाहिँ ज्ञानबहादुर है भयो खुटुकै अनि आज चाहिँ खासमा चाहिँ हामी विशेष गरी चाहिँ तपाईँको एकल प्रस्तुति हेर्न आएको हामी खासमा खास होइन? अनि त्यही अवसरमा हामीले यसो ठ्याक्क ऊ पनि मिलेको क्या सबै साइड पनि जुरेको अनि इन्ट्री अनि मामाहरू भनेको त अनि
हिरो भन्दा कहाँ कम छ त अनि इन्ट्री कस्तो हुन्छ हिरो होइन ठिक्क भान्जाले फेरि है भान्जाले सायद जुरेकै रहेछ सायद त जुरेको रहेछ तर मामालाई माग्ने बुढा छ देखेछ है एकदम धन्यवाद धेरै धेरै धन्यवाद ड्रिङ्क्सको लागि पनि धन्यवाद कोल्ड ड्रिङ्क्सको लागि सबै फेरि बाजेले फेरि यो त हुसी खाँदैछ भन्ला नि फेरि भन्नु हुँदैन मैले 5 वर्ष भयो छोडेको 5 वर्ष बाजेलाई थाहा छ अनि कोक खाएको थिएँ यो चाहिँ बाजे बोजूले देख्नुहुन्छ हेर्नुहुन्छ हेरेर रमाउनु हुन्छ होला हजुर है? एकदम मेरो छोरा मेरो नातिहरू चाहिँ यसरी मिलेर बसेको रहेछ भन्नुहुन्छ होला हजुर रमाइलो गर्दो रहेछ मेरो कान्छा छोरा पनि रमाइलोमा पुगेछ भन्नुहुन्छ होला हजुर एकदम ऐतिहासिक भयो मैले जिन्दगीमा यस्तो ऐतिहासिक एउटा मैले ह्याप्पी बर्थडे खाएको थिएँ ह्याप्पी बर्थडे चाहिँ कस्तो भन्दाखेरि लगभग आजभन्दा 15-17 वर्ष अगाडि है दाइ बर्थडे खानु जाउँ भने होइन अनि भाइले भन्नु बर्थडे त खानु गएको कस्तो खालको बर्थडे रहेछ फेरि छतमाथि चढायो कि गिटार लाइभ ड्रम बेस ह्याप्पी बर्थडे रे ह्याप्पी बर्थडे खान आएको कि कन्सर्ट हेर्न आएको जस्तो लागेको थियो अनि अहिले दोस्रो फेरि यहाँ फेरि भान्जाको लाइभ यो त पुरै ऐतिहासिक फेरि यो चाहिँ त्यो ह्याप्पी बर्थडे चाहिँ मैले अब त प्रविधि हामीसँग थिएन त्यो बेला कोही गर्न सकिएन यो त अनि चपचाप नोट पक्रिदिएको छ नि तपाईँको फेरि अर्ग्यानिक चपचाप पक्रेको फेरि त्यो छ लु भान्जा हामी बिजी भयो अब बिजी भयो रात पनि पर्यो अहिले फेरि म फेरि अन ड्युटीमै छु फेरि ड्युटीमै हुनुहुन्छ के अरे अग्रिम बुकिङ आइसक्यो अग्रिम बुकिङ ल मामाहरू हुन्छ भान्जा धेरै धेरै धन्यवाद अब आज भान्जालाई भेटेर होइन रमाइलो गर्नु पाइयो खुसी लाग्यो यति भन्दै हामी बिदा माग्न थ्याङ्क यू धन्यवाद चाहन्छौँ अब हामी यहाँ पछि धरानले आज अन्तिम दिन हो कि त्यहाँ जान्छौँ तर यहाँ जतिको मजा आउँदैन रमाइलो हुँदैछ मजा